बोले सदगुरु महाराज की जय, परमपिता परमेश्वर की जय। यस मानव जीवनको मुख्य लक्ष्य मोक्ष प्राप्त गर्नु। हुन त हामी सबैले यो कुरालाई गौर गरेर नबुझेर विभिन्न लक्ष्य लिएर यस धरतीमा विचरण गरिरहेका छौं। जुन कुरा वेद, सद्ग्रन्थ र पुराण आदिले मुख्य लक्ष्य मानव जीवनको मुक्ति नै हो, मुक्तिको लागि नै प्रयास गर भनेर जुन बताइरहेको छ, जुन मुक्ति ज्ञानबाट पाइन्छ भनेर उल्लेख पनि छ, त्यो ज्ञानको लागि अग्रसर हो भनेर पनि वेद ग्रन्थले बताइरहेको छ, सम्झाइरहेको छ। यही ज्ञान हाल आएर मैले पनि पाएको हुँदा र मेरो म जस्तै अरू केही मित्रहरूले पनि पाउनु भएको छ। उहाँहरूले जे जति कसरी पाउनु भयो त्यो कुरा उहाँहरूकै मुखबाट हजुरहरूले सुन्नुहोस्। त्यसपछि आफैले विचार गर्नुहोस् कि अब हाम्रो कदम के हुनुपर्ने रहेछ। जब यो शरीर यो धरतीमा आयो, धरतीमा यो शरीर आइसकेपछि सर्वप्रथम त घर परिवारबाट चाहिँ मन्दिर मूर्तिमा चाहिँ जब भगवान पाइन्छ भनेर खोजीमा थिए घर परिवार। त्यही भने जस्तै म पनि एउटा भनाइ छ नि, मन्दिरमा छ कि मूर्तिमा माया भने म पनि मन्दिर र मूर्तिमा खोज्दै हिँडेको थिएँ। यस्तै क्रममा मलाई पनि एउटा सन्देश आयो। त्यही सन्देशबाट अब भगवान मन्दिर मूर्तिमा खोज्ने होइन, भगवानलाई साक्षात्कार जान्ने हो। बातचित सहित साक्षात दर्शन गर्ने हो भन्ने एउटा जुन खबर आयो, त्यो खबरमा सोचिसकेँ कि म यो जब मन्दिर मूर्ति भन्ने उसलाई छोडेर कहाँ पाइन्छ भने त्यसको म एकदम तडप थियो। यो तडप हुँदाहुँदै मेरो खोजी टुङ्गिएन र भगवानको असीम कृपाले गर्दाखेरि भगवानले नि कृपा गर्नुभयो। मेरो खोजले गर्दाखेरि मैले जब म को हो र भगवान के हो यो वास्तविकता जान्नुपर्छ भन्ने मेरो जिज्ञासा बढेको हुनाले मैले जब यो कुनै साथीको माध्यमबाट अहिले पनि भगवानको ज्ञान हुन्छ भन्ने मैले खबर पाएँ र त्यो ठाउँमा गएर मैले जब भगवानको ज्ञानको कार्यक्रममा मैले भाग लिएर जब भगवानको यो तत्त्वको मैले जब दर्शन गरिसकेपछि मलाई के भयो त, यो बल्ल मलाई थाहा भयो कि यो संसार झुटो रहेछ, कसरी झुटो रहेछ यो भन्ने पनि मलाई थाहा भयो। यो सत्य के रहेछ भन्ने यो पनि मलाई थाहा भयो र ती तत्त्वमा प्रवेश गरिसकेपछि म मुक्ति भएँ भन्ने मैले मेरो मुक्ति पनि मैले आफैले देखेको छु। र मैले त्यो तत्त्वबाट चाहिँ मैले के देखेँ भने यो विराट, यो संसारको सृष्टि कसरी भयो, यो संसार कहाँ छ, भगवानले यो के को लागि बनाउनु भएको त यो जानकारी भयो। अनि भगवानले आफ्नो खेल निमित्त गर्नलाई हामीलाई पनि यसमा बनाउनु भएको रहेछ। यो खेलमा चाहिँ केही छैन भन्ने मैले बुझेँ। भगवानमै रहेछ, भगवानको सारा सृष्टि र यो भगवानमै हामी रहेछौँ। तत्त्वको दर्शन गरिसकेपछि मलाई चाहिँ त्यहाँ मेरो चाहिँ कुनै कर्मै नबनेको देखेँ। जब तत्त्वको दर्शनमा चाहिँ के हुँदो रहेछ भने मैले गरेको कर्म चाहिँ के त्यही तत्त्वमै गएर बिलाएको देखेँ र तत्त्वमै गएर बिलाएपछि मेरो के कर्मफल नबनेन। कर्मफल नबनिसकेपछि त म फेरि बार बार जन्म कर्म भोग मरणमा आउनु पर्दो रहेछ भन्ने मलाई चाहिँ यो बोध भयो। र यो बोध भइसकेपछि म चाहिँ अब जन्म लिनु पर्दो रहेछ भन्ने मलाई थाहा भएर अनि मैले अनि यसमा चाहिँ अनि फेरि यो तत्त्वको दर्शनमा मैले के देखेँ भने भगवानको विराटको दर्शन गरेँ। भगवानको चारों तरफ हात, चारों तरफ खुट्टा, चारों तरफ आँख भने जस्तै भगवानले जहाँ पनि जसलाई पनि जुनसुकै कुनामा पनि छुपेर बस्नुस् या आफ्नो मनभित्र लुकाएर राख्नुस्, त्यो भगवानले चाहिँ
साक्षात देख्नु हुँदो रहेछ र उहाँको हात जहाँ पनि हुन्छ, उहाँको खुट्टा जहाँ पनि पुग्नु छ, उहाँले जहाँ पनि देख्नुहुन्छ भनेर मैले यो देखेर अहिले मलाई चाहिँ यति थाहा भयो कि हामीले चाहिँ नराम्रो काम गर्नु हुँदैन र राम्रो काम गर्नुपर्छ। हामीले जे गरे पनि यो भगवानकै लागि अर्पण गरे भने हाम्रो जीवन साक्षात्कार हुन्छ भन्ने मलाई थाहा भएर त्यसैले हजुरहरूलाई पनि यो कुरा यदि थाहा पाउनु छ भने हजुरहरू पनि अहिले पनि यो ज्ञान हुँदैन भनेर आफ्नो मनलाई चाहिँ नमार्नुहोस्, जिज्ञासा बढाउनुहोस् र ज्ञानको लागि अगाडि बढ्नुहोस्। मेरो सन्देश यही छ। जय हो। परम पिता परम परमेश्वर की जय। म गुम्बा चौकीमा दिनको 4 बजेबाट 6 बजेसम्म त्यहाँ बस्थेँ र त्यहाँ मन्दिर पनि छ गुम्बा चौकीमा र वेद शास्त्र उपनिषद गीता सबै कण्ठ आउनेहरू र अध्ययन गरेका व्यक्तिहरू र राजपरिवारका पण्डित हामी त्यसमा त्यही भिडमा हामी बस्थ्यौँ। 7-8 जनाको यो ग्रुप रहन्थ्यो र 4 बजेबाट 6 बजे त्यसमै रहन्थ्यौँ। पनि हामी चाहिँ परम तत्त्वको रहस्य पाउँछ कि भन्ने मलाई पनि निकै आश थियो र तिनीहरूले सबै कुराहरू चाहिँ त्यही नै वेदशास्त्र र उपनिषदबाट चाहिँ यी कुराहरू भन्थे र हामी यी सुनिरहेको थियौँ। सुनेपछि तिनीहरूले भएको कुराहरू त सबै भन्थे र भित्रको रहस्य के हो तिनीहरूलाई केही पनि थाहा थिएन र हामीले तिनीहरूलाई सोध्यौँ कि तिनीहरूले भन्थे दुधमा जसरी घिउ छ त्यसरी चाहिँ यसमा पनि तत्त्व परम तत्त्व छ भन्ने कुरा त यिनीहरूले गरेका थिए। तर यो के हो भन्ने कुरा तिनीहरूले त परम तत्त्वको विडम्बना केही पनि थाहा थिएन। यस्तै लामो समयसम्म म पनि तिनीहरूसँग बसेँ र यही खोजी भइरहेको थियो। खोज यथावत नै थियो। त्यसपछि कसै मार्फत कुनै संस्थामा यहाँनिर चाहिँ परम तत्त्वको रहस्यहरू र हुन्छ अहिले पनि भन्ने कुरा भनेपछि मलाई पनि खुसी लाग्यो र त्यही खोजीमा म त्यही संस्थामा पनि गएँ। त्यो संस्थामा गएर जाँदा बेला त्यहाँनिर चाहिँ परम तत्त्वको कुराहरू त निकै हुन्थ्यो तर चाहिँ परम तत्त्व के हो त्यो कुराको रहस्य कसैले पनि बताउँदैनथे र त्यो परम तत्त्वको रहस्य भन्ने कुरा सायद अझै पनि त्यो संस्थामा रहने 10औं-20औं वर्ष भएका मान्छेहरूलाई पनि अझ कसैले पनि त्यो रहस्यको थाहा छैन। त्यहाँनिर महात्माले नखोलेको केही कुराहरू बुझ्दा बेला त्यसमा पनि अधुरो जस्तो मलाई लाग्यो र म विभिन्न ठाउँको त्यो संस्थाको विभिन्न ठाउँमा इन्डिया नेपाल सबै ठाउँमा पनि गएँ। जाँदा बेला पनि जुन परम तत्त्वको रहस्यको कुरा चाहिँ मैले कहीँ पनि भेटाउन नसकेपछि खोज यथावत नै थियो। मेरो जुन खोज यथावत नै थियो र 5-7 वर्ष त त्यहाँ बिताएँ। गयो समय गयो 2-4 वर्ष त्यही गुम्बामा गयो। 5-7 वर्ष चाहिँ त्यही संस्थामा गयो। संस्थामा गएपछि त्यो संस्थामा भन्थे जुन समयमा भगवान आउँछन् त्यो समयमा चाहिँ ज्ञान हुन्छ, अरू बेला ज्ञान हुँदैन भन्ने कुरासम्म अब पाउन मिल्दैन रहेछ भन्नेसम्म पुगेका थियौँ र खोजी चाहिँ यथावतै थियो। र केही समयपछि मैले एकजना बहिनीलाई भेटाएँ र त्यो बहिनीले भनेपछि मैले त्यो कुरालाई चाहिँ मैले अझै पनि स्वीकार गर्न सकेन। किनभने लामो समय खोजमा पनि अर्को कुरामा लैमा लागेर मैले ज्ञान पाएन भने मलाई एउटा दुःख पनि थियो। र फेरि पनि त्यो बहिनीले ज्ञान हुन्छ अहिले पनि भनेर फेरि पनि दोहोऱ्याएपछि म चाहिँ त्यही संस्थामा हुन्छ भनेपछि एकपटक ट्राई गरौँ हेरौँ त भन्ने चाहिँ मेरो जब मन भयो र मैले हुन्छ भनेर स्वीकार गरेँ। जब हामी चाहिँ ज्ञान लिन गयौँ र ज्ञान लिन जाँदा बेला
सयौँको सङ्ख्यामा त्यहाँनिर चाहिँ ज्ञान पाइसकेका ज्ञानीजनहरू पनि थिए र ज्ञान नपाएका म जस्ता अज्ञानीहरू पनि थिए। ती मध्येमा ज्ञानीजनहरू सबै ज्ञानका कुरा गर्थे र परम तत्त्वकै कुरा गर्थे। अचम्म लाग्दो थियो कि यो के होला भनेर। जब 7-8औं दिनको कार्यक्रम भयो, त्यो कार्यक्रममा हामीले चाहिँ जब भाग लियौँ र त्यस समयमा हामीले पनि एउटा परम तत्त्व के रहेछ जान्न र बुझ्न पायौँ र आज पनि ज्ञान हुँदो रहेछ भन्ने कुरा स्पष्ट जुन कुरा हामीलाई चाहिँ भयो र मैले यही नै भन्न चाहन्छु, आज पनि ज्ञान हुन्छ। यसको प्रमाणित गर्नको लागि वेद, शास्त्र, उपनिषद, गीतामा सांस्कृतिक रूपमा चाहिँ लेखिएको छ र यसलाई चाहिँ प्रमाणित गर्न पनि सकिन्छ। यो जसले चाहिँ यो परम तत्त्वको जसलाई थाहा छैन नि, त्यसले चाहिँ पढेर पनि त्यसलाई चाहिँ के पनि आउँदैन। जस्तै चाहिँ ती पण्डितहरू त्यहाँ बसेका चाहिँ उसमा बसेका व्यक्तिहरू थिए, तिनीहरूले गीता 45 मिनटमा चाहिँ पुरै 700 सिलकै आउँथ्यो र तिनीहरूलाई चाहिँ वेद, शास्त्र, उपनिषद भन्ने कुराहरू त तिनीहरूको कन्थै आउँथ्यो तिनीहरूलाई कि जुन कुरा जहाँ सोधे पनि उनीहरूले चाहिँ इति पेजमा र इति श्लोकमा यो छ भनेर चाहिँ सबै कुरा तिनीहरूले भन्न सक्थे। तर विडम्बनाको कुरा तिनीहरूलाई चाहिँ ज्ञान केही पनि थाहा थिएन भनेपछि जुन ज्ञान आज हुन्छ, जसलाई चाहिँ भगवानको कृपाले प्रयोजन परम तत्त्व जसले जानेको छ त्यसले जनाइदियो भने आज पनि यो ज्ञान हुन्छ र यथावत यो पृथ्वीमा अझै पनि यो ज्ञान छ। म यही नै भन्न चाहन्छु र आज मैले यो ज्ञान जुन जाने यो हजुरहरूको पनि यति चाहना छ भने यो कुरामा चाहिँ हजुरको इच्छा छ भनेपछि हजुरले पनि सोच्नु होला। परम पिताजी परमेश्वर को जय। म पहिला आत्मज्ञान प्रचार संस्थामा आबद्ध थिएँ। त्यो संस्थामा मैले जुन ज्ञान प्राप्त गरेको थिएँ त्यो ज्ञानमा प्रकाश, अन्धनाद, नाम सुमिरन और अमृतपान यो 4 क्रिया प्रदान गरिन्छ। गुरुले भन्नुहुन्थ्यो कि श्रीमद् भगवत गीताको निर्माण कसरी भयो? अर्जुनजीले सोध्दै जानुभयो और श्री कृष्ण भगवानजीले जवाब दिँदै जानुभयो। एक समय यस्तो आयो कि अर्जुनको सारा प्रश्न समाप्त भयो। त्यो बेलामा अर्जुनले जुन ज्ञान प्राप्त गरेका थिए यो ज्ञान त्यही ज्ञान हो। यो ज्ञानले धेरै मानिसहरूलाई मुक्ति प्रदान गरेको छ। त्यो बेलामा मलाई थाहा थिएन कि भगवानको ज्ञानको पहचान कसरी गरिन्छ। त्यो कारणले मैले सुनेको भरमा विश्वास गरेँ कि मैले जुन आध्यात्मिक ज्ञान प्राप्त गरेको छु यो ज्ञान भगवानको सत्य ज्ञान, वास्तविक ज्ञान हो। पछि मैले श्रीमद् भगवत गीताको अध्ययन गर्दाखेरि जाने कि श्री कृष्ण भगवानजीले त अर्जुनलाई विराट स्वरूपको दर्शन गराउनु भएको थियो। तर मैले जुन 4 क्रियाको आध्यात्मिक ज्ञान प्राप्त गरेका थिएँ त्यो ज्ञानमा विराट स्वरूपको दर्शन त हुँदैन। त्यो कारणले मेरो मनमा फेरि जिज्ञासा जागृत भयो कि मलाई त भगवानको विराट स्वरूपको दर्शन प्राप्त गर्न पर्छ। भगवत कृपाले एक बार पशुपतिनाथको मन्दिरमा एकजना व्यक्तिसित भेटघाट भयो। उहाँले भन्नुभयो कि तिमीहरू सोच्दै होला कि हामीले भगवानको सेवा गर्दैछौं, भक्ति गर्दैछौं, भजन गाएर रमाउँदैछौं। अन्त समयमा त भगवानको दूत आएर परमधाम लानुहुन्छ, हाम्रो त मुक्ति हुन्छ। यदि तिमीहरूले यस्तै सोच्दैछौ भने तिमीहरू भ्रममा छौ। ज्ञानको बिना त मुक्ति हुँदैन। तिमीहरू त अर्को जन्ममा मन्दिरको अगाडि बसेर फूल बेचेर बस्छौ। यो कुरा सुनेर मलाई साह्रै नरमाइलो लाग्यो और मैले अठोट लिएँ कि मलाई त भगवानको ज्ञान प्राप्त गर्नै पर्छ और मैले निरन्तर खोज जारी राखेँ। भगवत कृपाले केही समय पश्चात मैले भगवत ज्ञानको सन्देश पनि पाएँ और यो ज्ञान
प्राप्त पनि गरेँ। मैले जुन भगवानको ज्ञान प्राप्त गरे त्यो ज्ञानमा तत्वको दर्शन हुँदाखेरि यो सारा संसार और मेरो शरीरको जति पनि रिश्ता नाताहरू छन्, आमा बुवा, भाइ बहिनी, छोराछोरी, मित्रहरू और यो संसारको अन्य सबै प्राणी परमात्माबाट कसरी उत्पन्न हुँदो रहेछ। सृष्टि उत्पन्न गरेपछि परमात्माले सम्पूर्ण संसारको सञ्चालन कसरी गरिराख्नु भएको छ और लय विलय कसरी गर्नु हुँदो रहेछ, यसको पनि साक्षात दर्शन प्राप्त गरे। ओम सोहम कर्मकाण्ड और अध्यात्मको उत्पत्ति पनि परमात्माबाट कसरी हुन्छ, यसको पनि दर्शन प्राप्त गरे। मैले देखे कि प्रकृतिले 3 गुणको मार्फतले कसरी कर्म गराइराख्नु भएको छ। वास्तवमा त मैले कुनै कर्म गरेको छैन। जब मैले कर्म गरेकै छैन भने फल पनि बन्दैन। फल बनेन भने भोगको लागि यो संसारमा जन्म लिनै परेन और जब जन्मै लिन परेन भने मृत्यु पनि हुँदैन। यसरी जन्म मृत्युको चक्रबाट छुटकारा पाएर मुक्ति कसरी प्राप्त गरिन्छ, यसको साक्षात बोध पनि प्राप्त गरे। परमात्माको दर्शन आश्चर्यमय हुन्छ। आश्चर्यको मतलब असत्य हुँदैन। जस्तै ग्रन्थहरूमा लेखिएको छ कि परमात्माको कुनै रूप रंग हुँदैन। रूप न रंग न रेग किच त्रैगुण ते प्रभु भिन्न। भगवानको रूप हुँदैन, रंग हुँदैन, कुनै आकृति पनि हुँदैन और 3 गुण भन्दा भगवान पर हुनुहुन्छ। रामचरितमानसमा पनि भनिएको छ, एक अनिह अरूप नाम। भगवानको कुनै रूप हुँदैन, कुनै नाम हुँदैन, फेरि पनि दर्शन हुन्छ। अर्कोतिर श्रीमद् भगवत गीता श्लोक नम्बर 13 मा भनिएको छ, सर्वतो पाणिपादम तत् सर्वतो अच्छी शिरोमुखम सर्वतो श्रुति मल्लोके सर्वम आवृत्यम तिष्ठति। भगवानको चारैतिर हात, चारैतिर खुट्टा, चारैतिर आँखा, चारैतिर मुख, चारैतिर कान हुन्छ। भगवान त सम्पूर्ण सृष्टिलाई चारैतिरबाट घेरेर व्याप्त गरेर स्थित हुनुहुन्छ। मैले यस्तै नै दर्शन ज्ञानमा प्राप्त गरे। यो कुरा मैले सुनेको भर या पढेको भरमा भनेको छैन। यो दर्शन मैले स्वयं प्राप्त गरेको छु। हाँ, दर्शन प्राप्त गरेपछि ग्रन्थहरूको आधारमा जाँच अवश्य गरेको छु। म त भन्छु तपाईहरूले पनि स्वयं जान्नुपर्छ, स्वयं देख्नुपर्छ। भनिएको छ, जाने बिन न होए प्रतीति, बिन प्रतीति न होए प्रीति। जबसम्म हामी भगवानलाई जान्दैनौ, देख्दैनौ, थाहा नै हुँदैन कि भगवानको स्वरूप कस्तो छ। जब भगवानलाई हामी चिन्दैनौ भने भगवानसित प्रेम गर्ने कसरी, कसरी भक्ति गर्ने, कसरी जीवन सफल गर्ने। त्यो कारणले तपाईहरूले पनि ज्ञानको माध्यमले भगवानको स्वरूप, मुक्तिको साक्षात बोध गरेर आफ्नो जीवन सफल गर्नुपर्छ। हस्त परमपिता परमेश्वर की जय। हामी संसारमा आफ्नो मानव जीवन लिएर आइयो, तर हामी चाहिँ नि बच्चापनमा हामीले जुन बाबाले जस्तो किसिमले हामीले हुर्कायो हामी त्यसरी नै चल्यौं। अलिकति युवा अवस्थामा भयौं, हामीले चाहिँ नि केही कुराहरू जान्न पर्ने, सिक्न पर्ने कुराहरू हामीले चाहिँ नि त्यो व्यवहारिक कुराहरू नै हामी सिक्दै जानुपर्ने अवस्था त्यो हुँदो रहेछ। र त्यसमा पनि अब हामी चाहिँ अझै देवी देवताको आशीर्वाद लिँदा, देवी देवताको शक्ति लिँदा काम कार्यहरू सफल हुन्छ भन्ने बुझाइ त्यस्तो सुन्ने आएको थियो र आफूले पनि त्यही गर्ने क्रममा देवी देवताको एउटा साधना गर्ने, ध्यान गर्ने, पूजा गर्ने मेरो आदत जस्तै थियो। त्यही क्रममा जाँदा जाँदा कुनै धर्मगुरुहरूले देवी देवता मात्रै सम्पूर्ण होइन, यो भन्दा ठुलो भगवान पनि हुनुहुन्छ, तर भगवान यसरी हुन्छ
र भगवान देख्ने माध्यम मार्ग यो हो भनेर त उहाँले त बताउनु भएन। उहाँले सिर्फ ध्यानकै कुरो र देवी देवताको शक्ति कुरा मात्रै गर्नुहुन्थ्यो र मैले पनि त्यही देवी देवता साधनाहरू गरेँ र ध्यान पनि गरेँ। एकजना मित्रले चाहिँ नि होइन यहाँभन्दा माथि हामीले भगवान हुँदो रहेछ, भगवानबाटै सम्पूर्ण चलायमान रहेछ, देवी देवता नै उहाँहरूकै माता सम्पूर्ण उहाँबाट नै परिचालित रहेछ भन्ने उहाँले चाहिँ नि जुन जानकारी गराउनु भयो र जुन संस्थामा गइयो बुझियो र चाहिँ नि ज्ञानको एउटा चर्चा गर्ने एउटा कुनै समय या त्यस्तो अवस्थाहरू चलिरहँदो रहेछ र समय अनुकूल मिले अनुसार त्यो ज्ञान र सत्सङ्ग सुन्ने ऊ पनि अब समय पनि निकाल्यौँ। त्यो निकाल्दै जाँदा जुन क्रममा चाहिँ भन्दाखेरि अब जुन साथीहरूले चाहिँ नि अब अहिलेको समयमा ज्ञान हुने सम्भावना छैन भन्ने कुराहरू भइरहँदाखेरि अब हामी त्यसै एउटा ढुलमुल अवस्थामै थियौँ र अहिले चाहिँ नि पछिल्लो समयमा जुन सहयोगी मित्रहरूले चाहिँ नि होइन अहिले पनि ज्ञान पाउँछ र सम्भव छ भन्ने उहाँले जानकारी गराउनु भएको थियो। तैपनि मैले अठोट लिएर त्यसमा गइहालौँ र गरिहालौँ हेरौँ भन्ने ऊ चाहिँ त्यति तत्परता देखाएन। तपनि समय बित्दै गयो, पछि केही समयपछि फेरि उहाँले चाहिँ नि त्यो कुरालाई फेरि चाहिँ नि दोहोऱ्याउनु भयो र मेरो मनमा नि आयो कि एउटा सोच आयो कि के रहेछ त एकपल्ट त उहाँसँग गएर त हेरौँ भन्ने एउटा मेरो त्यो जिज्ञासा रह्यो र अहिले पनि चाहिँ उहाँहरूको साथ लिएर उहाँले जति सहयोग गर्नुभएको थियो र त्यसैलाई उहाँले म हृदयदेखि नै धन्यवाद दिन्छु। मैले पनि त्यो अवसर पाएअनुसार अब मैले पाएअनुसार ज्ञान चाहिँ यथार्थ रहेछ। जुन मैले ज्ञान पाएँ मैले देखेँ कि अब भगवानको चाहिँ जुन उहाँबाट नै सम्पूर्ण उहाँबाटै सृष्टि हुँदो रहेछ र जुन पिता पुर्खाहरू पनि उहाँहरूबाटै के भगवानबाटै आएको रहेछ भने म पनि त्यहीँबाट आएको वहीँको अंश हो। मैले यस्तो भगवान जुन यस्तो ज्ञान पाएँ, अब यो ज्ञान मैले पाउन प्रयास गर्दाखेरि पाइयो भने अरू मित्रजनहरूले पनि यो ज्ञान लिँदा आफ्नै एउटा जीवन एउटा मुक्तिको क्षण हुनेछ। त्यस कारणले सबैजनाले यो ज्ञान पाउने एउटा प्रयास प्रयत्न गर्नुभयो भने सबैको उद्धार कल्याण हुने थियो। प्रेम सेवानम परमपिता परमेश्वर की जय। भगवानको ज्ञान पाउनेको जिज्ञासा पहिल्यैदेखि लागिरहेको थियो। जिज्ञासा हुँदा हुँदै आत्मा ज्ञानमा लागियो 2-4 वर्ष। त्यहाँ ध्यान साधना गरेर 4 क्रिया पाइयो। 4 क्रिया गर्दा फेरि अब त्यति सन्तुष्टि भएन। त्यसपछि फेरि खोजी कार्य जारी भयो भगवानको ज्ञानको। यो हुँदा हुँदै एउटा दिदीबाट चाहिँ सन्देश पाइयो भगवानको ज्ञान आज पनि हुन्छ पाइन्छ भन्ने सन्देश पाएपछि कार्यक्रममा गयो। ज्ञानको कार्यक्रममा गएपछि त अनि ज्ञान भगवानको ज्ञानमा त साक्षात भगवानको दर्शन भयो। भगवानले यो सृष्टि कसरी उत्पत्ति गर्नुहुन्छ, कसरी लय विलय, कसरी सञ्चालन गर्नुहुन्छ, कसरी लय विलय गर्नुहुन्छ यो पनि देखियो। साक्षात दर्शन भयो। एकत्व बोध भयो। भगवान भनेको त कुनै न रूप न रङ न स्थान, यस्तो भगवान हुँदा हुँदै पनि साक्षात दर्शन पनि हुँदो रहेछ भगवानको। मैले जुन तत्त्वको ज्ञान पाएँ भगवानको तत्त्वको ज्ञान, यो ज्ञान चाहिँ सबै वेद पुराणहरूबाट प्रमाणित छ। यो ज्ञान अहिले पनि हुन सक्छ। हजुरहरूलाई जिज्ञासा छ भगवानको
ज्ञानको जिज्ञासा छ भने हजुरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले यहाँ सुनिसक्नुभयो, मेरा मित्रहरूले पनि ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञानमा के दर्शन गर्नुभयो, कसरी दर्शन गर्नुभयो, यी यावत कुराहरू हजुरहरूले उहाँहरूबाट सुन्नुभयो। त्यही दर्शन गरेको मध्येमा संक्षेपमा 2-4 कुरा परमात्माको बारेमा विषयमा म पनि केही अर्थ्याउन चाहन्छु। हुन त कसीहरू ग्रन्थ अनुसारले धेरै छ, जे जस्तो ग्रन्थहरूले ऋषि महर्षिले बताउनु भएको छ, सबै कसीहरूबाट कस्दाखेरि सबै कुरो जाँच्नु पर्यो, जचिनु पर्यो। त्यसमध्ये 2-4 कुरो जस्तो गीतामा उल्लेख छ, परमात्माको दर्शन गर्दाखेरि विराट रूपको दर्शन हुन्छ। हामीले गर्यौं, जसमा चारैतिर आँखा, चारैतिर कान, चारैतिर मुख, चारैतिर हात, यसरी यावत कुराहरूलाई जसरी अर्जुनले दर्शन गर्नुभयो, त्यसरी नै मेरा मित्रहरूले सँगसँगै मैले पनि दर्शन गरेँ। जुन कुरो स्पष्ट छ, त्यहाँ कुनै दुविधा नरहिकन दर्शन हुन्छ। यस्तै परमात्माको बारेमा एक अनिह अरूप अनामा अच सच्चिदानन्द परधाममा, यो श्लोकबाट पनि उहाँको कुनै कामनै छैन, उहाँको कुनै रूपै छैन, उहाँको कुनै नामै छैन, उहाँको न जन्म हुन्छ न मृत्यु हुन्छ। सदा सर्वदा एक रस एक रूपमा उहाँले यस सृष्टिलाई उत्पन्न, स्थित र अन्त्यमा लय विलय गरेर आफैमा समाहित गराउनु भएको स्पष्टता देखिन्छ, बोध हुन्छ। यसरी नै जे जति सद्ग्रन्थले कसीको रूपमा अर्थ्याएको छ, बताएको छ, एक एक कुराले उहाँलाई जाँच्दाखेरि सम्पूर्णको सम्पूर्ण काहीँ केही पनि कुनै कुराले काटिनु भएन। स्पष्टता हुनु पर्यो, मेल खानु पर्यो, जचिनु पर्यो। जसरी परमात्मा एक हो भन्छ, एक नै देखिनु पर्यो, अनेक देखिनु भएन। सारा सृष्टि उहाँले नै सञ्चालन गर्नु भएको जुन कुरा छ, हामीले पनि त्यसरी नै देख्नु पर्यो। यदि हामीले पाएको ज्ञानमा यो कुरा छैन, देखिएन भने त्यो ज्ञानमा पूर्णता छैन, अथवा हामीले त्यो ज्ञानलाई पूर्ण ज्ञान हो भनेर बुझ्न चाहिँ मिल्दैन। जुन ज्ञान पाएपछि हाम्रो मुक्तिको स्पष्टता बोध हुनु पर्यो। अब मेरो आवागमन हुने छैन, यसकारण हुने छैन, कसरी हुने छैन भने जसरी ज्ञान दृष्टि पाएपछि हामीले गरेको सम्पूर्ण कर्मको नाश हुनु पर्यो। जुन कर्मफल नबनोस्, जुन कर्मफल नबनेपछि हामी यस धरतीमा किन आइन्छ भने कर्मफल बन्यो भने न कर्मको लागि त्यसको फल भोग्नको लागि यस धरतीमा आउनु पर्यो। जब हामीले कर्म सबै नाश भएको देखियो, कर्मफल नबन्ने भएपछि त कर्मफल भोग्न त हामीलाई जरुरी भएन, हाम्रो त मुक्तिबाट त देखियो। यसमा स्पष्टता हुनु पर्यो कि अब हाम्रो कर्म बन्दैन, बनेको छैन, हामीलाई यस धरतीमा आउनु पर्दैन। यसरी सिधै स्पष्टता देखिनु पर्यो कि हामीले पाएको ज्ञानमा
मुक्ति मोक्ष स्पष्ट कहीँ पनि कुनै पनि तरिकाले हामीलाई केही पनि आवाज सानो भन्दा सानो पनि नरहने मुक्ति अमरताको स्पष्टता बोध हुन जान्छ, देखिन्छ। कुनै संशय केही पनि बाँकी रहँदैन। अब यस विषयमा जसरी हामीले पायौं, मेरा मित्रहरूले पाउनुभयो, त्यसरी नै हजुरहरूले पनि अब पाउनको लागि कसरी अगाडि बढ्ने अथवा त्यसको प्राप्तिको लागि आफ्नो उद्धार कसरी गर्ने त्यो जिम्मा तपाईं स्वयंको हो। यसमा कोही कसैले सहयोग गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, आवश्यक पनि छ। सर्वप्रथम जिम्मेवारी आफैले उठाउनुपर्छ। हुन त संसारमा यस विषयमा बताउनको लागि तमाम आश्रम व्यक्ति हुनुहुन्छ, आफ्नो हिसाबले व्याख्या पनि गरिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। तर पनि जबसम्म तपाईँ हामीले ज्ञान लिएर ज्ञान दृष्टि पाइँदैन, तबसम्म कोही कसैले बताएको कुराको स्पष्ट जानकारी नहुने कुरा तपाईहरूलाई म अवगत गराउन चाहन्छु। जब ज्ञान पाएर ज्ञान दृष्टि हुन्छ, तब उसले के सही के गलत, कहाँ कुन कुरा कसरी लागू हुन्छ भन्ने कुरा स्पष्टता देखेपछि उसमा कुनै दुविधा संशय केही पनि रहँदैन। अब यही कुरालाई तपाईँ हामी जुन यस संसारमा हिँडिरहेका छौं, कसैले भन्ला हुनै सक्दैन, कसैले भन्ला यो त बहुत कठिनको कुरा हो, यो पाउनै सकिँदैन, असम्भव, यहाँसम्म पनि सुन्न पाइन्छ। हामी पनि यसरी नै गुज्रेका थियौं अगाडि बढ्ने क्रममा। भने यसरी नै तपाईहरूको मार्गमा पनि कहीँ कतैबाट बाधा अवरोध अडचन आउन सक्छ। त्यो बाधा अवरोध अडचनलाई तपाईँ आफै स्वयं मलाई केवल अब परमात्मै अथवा ज्ञान चाहियो भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईको जीवन सफल, जुन कुरा नभई नहुने हो त्यतातिर अगाडि बढ्छ। त्यसैले यदि तपाईले सोचेर विचार गरेर एकपल्ट दृढ निश्चय गर्नुभयो कि हाँ, यो कुरा त मलाई पनि जरुरी छ, मेरो पनि प्रमुख लक्ष्य यही नै हो, यो पनि पाउनु छ भन्नु भएर अगाडि बढ्नु भयो भने ज्ञान पाएपछि हजुरहरूलाई पनि स्पष्ट हुन्छ, प्रष्ट हुन्छ। यसमा कुनै दुविधा रहँदैन। जसरी मलाई अहिले कुनै पनि कुराको दुविधा छैन, यसरी हजुरहरूले पनि आफ्नो जीवन लक्ष्यको प्राप्तिको लागि दृढ अठोटको साथ अगाडि बढ्नुस्, ज्ञान प्राप्त गर्नुस्, यही जीवनलाई अन्तिम जीवन बनाउनुस् भन्ने शुभकामना सहित हजुरहरूलाई यो सन्देश यति भन्दै हस्त। धन्यवाद, नमस्कार।